हामीसँग एउटा सानो कन्सेप्टको बारेमा सिक्न लागिरहेको छौँ आज। किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कसरी कन्भर्ट गर्ने, अथवा मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा कसरी कन्भर्ट गर्ने, यो दुईवटा कुरा हामी छोटो यो भिडियोमा सिक्छौँ। जस्तो कि यहाँ हेर्नुहोस्, सिम्पल कुरा के छ भने हामीले फर्स्टमा कन्भर्ट गर्नु छ यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा। त्यस भए हाम्रो काम गर्ने डाइरेक्सन यो भयो, फर्स्टमा किलोमिटर पर आवर, त्यसपछि हामी पुग्छौँ लास्टमा मिटर पर सेकेन्ड। भनेपछि केही पनि नगर्नुहोस्, यो सिम्पल यसरी लेख्नुहोस्, यो किलोमिटर पर भनेको डिभाइड सम्झिनुहोस्, तल आवर लेख्नुहोस्। के गर्नु छ हामीले सिम्पल हेर्नुहोस् त, यो माथिपट्टिको यो किलोमिटरलाई हामीले कन्भर्ट गर्नु छ, माथिपट्टिको यो किलोमिटरलाई हामीले कन्भर्ट गर्नु छ मिटरमा, तलपट्टिको आवरलाई हामीले कन्भर्ट गर्नु छ सेकेन्डमा। त्यस भए सिम्पल काम के रहेछ, माथिको फ्र्याक्सनमा न्युमेरेटरमा हामीले किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्ने रहेछ, तल डिनोमिनेटरमा आवरलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्ने रहेछ। त्यस भए यहाँ जम्मा दुईवटा मात्रै कन्भर्जन छ। त्यस भए कन्भर्जन गरौँ, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कसरी गर्ने, यो किलोमिटर छ, किलोमिटरलाई मिटरमा, एउटा रिलेसन छ हामीसँग, 1 किलोमिटर भनेको 1000 मिटर। त्यस भए यहाँनिर जस्ट लेखौँ त 1000 मिटर भयो, किलोमिटरको काम सकियो। तल आवर छ, कति आवर हो यो, 1 आवर, 1 आवरमा 60 मिनट, 60 मिनट भइहाल्यो, फेरि 1 मिनटमा कति सेकेन्ड, 60 सेकेन्ड। त्यस भए मैले दुईचोटि 60ले मल्टिप्लाई गरेँ भने म सेकेन्डमा पुग्छु आवरबाट। अब सिम्पल कुरा के छ, यसलाई क्यान्सल गरेर फ्र्याक्सनको फर्ममा पनि लेख्न सकिन्छ सर्ट ट्रिकको रूपमा। कसरी, यो जेरो, यो जेरो, दुईवटा जेरो, 1 एउटा जेरो, एउटा जेरो, दुईवटा जेरो क्यान्सल भयो, कति बाँकी बस्यो यहाँनिर, मैले यहाँनिर लेख्छु यो 10/6 = 36। अझै यसलाई सिम्प्लिफाई गर्ने हो भने 5 2 = 10, 5 2 = 10, 18 2 = 36, 18 2 = 36। त्यस भए फ्र्याक्सन कति आयो, 5/18, 5/18। त्यस भए हाम्रो सर्ट ट्रिक के भयो भने, त्यस भए हाम्रो सर्ट ट्रिक के भयो, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नको लागि डाइरेक्टली हामीले मल्टिप्लाई गर्न सक्छौँ 5/18ले। किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा मैले यहाँ लेख्छु है त। त्यस भए हेर्नुहोस् सबैले, अब सर्ट ट्रिक के भयो, खासमा त हामीले गर्नुपर्ने हो इन्टु 1000/60 × 60 गर्नुपर्ने हो, तर यति लामो गर्नु र यो दुइटालाई क्यान्सल गरेर अगाडि नै सिम्पल फ्र्याक्सनमा कन्भर्ट गर्नु सजिलो। त्यस भए 5/18ले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो एन्सर सजिलै आउँछ। जस्तो कि एउटा क्वेसनै सल्भ गरेर हेरौँ न, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नेवाला क्वेसन, जस्तो कि 36 किलोमिटर पर आवरलाई कन्भर्ट गर्नुहोस् मिटर पर सेकेन्डमा, यो क्वेसन छ हामीसँग। त्यस भए के गर्छौँ, सिम्पली यो 36 छ, 36लाई सिम्पल सर्ट ट्रिकबाट 5/18ले मल्टिप्लाई गर्छौँ। अब कति सजिलो एन्सर आयो तपाईँ हेर्न सक्नुहुन्छ, कति सजिलो एन्सर आयो, यो 18 2 = 36, 2 5 = 10 मिटर पर सेकेन्ड। त्यस भए त यो 36 किलोमिटर पर आवर भनेको 10 मिटर पर सेकेन्ड रहेछ। त्यसपछि सिम्पल ट्रिक के बुझ्नुभयो, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु छ भने सिम्पली मल्टिप्लाई गर्नु पऱ्यो 5/18ले। कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 5/18ले। तर यस्तो क्वेसन त सोध्दैन जहिले पनि। अब कहिले यस्तो क्वेसन सोध्छ, कहिलेकाहीँ कन्भर्ट मिटर पर सेकेन्ड इन्टु किलोमिटर पर आवर, कन्भर्ट मिटर पर सेकेन्ड इन्टु किलोमिटर पर आवर। अघि भर्खर हामीले हेरेको किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा, त्यस भए ठ्याक्क अपोजिट काम हो। त्यस भए मल्टिप्लाई बाई 5/18को ठाउँमा के गर्नु पऱ्यो, डिभाइड बाई 5/18, के अरे, डिभाइड बाई 5/18 गऱ्यो भने हाम्रो काम सकियो। तर होइन म डिभाइड गर्दिनँ भन्नुभयो भने के गर्न सकिन्छ, मल्टिप्लाई बाई 5/18को ठाउँमा 18/5 लेख्नु सक्छौँ। मल्टिप्लाई बाई के गर्ने, सिधै 18/5। जस्तो कि क्वेसन सोधिदिन्छ, कन्भर्ट 72 किलोमिटर पर आवर इन्टु, सरी, कन्भर्ट 20 किलोमिटर पर आवर इन, सरी, मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लग्नु पऱ्यो नि त, कन्भर्ट 20 मिटर पर सेकेन्ड इन्टु किलोमिटर पर आवर भनेर क्वेसन सोधिदियो।
यसमा सिम्पल के गर्ने 20 अघि मल्टिप्लाई गर्थ्यौँ 5/18 ले, यसमा मल्टिप्लाई गर्ने 18/5, 5 100 को कति भयो, सरी 5 4 20, 18 × 4 कति भयो 72 किलोमिटर पर आवर, त्यस भए कति भयो 20 मिटर पर सेकेन्ड भनेको 72 किलोमिटर पर आवर। यसरी हामीले सजिलै किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्न सक्छौँ। मैले सर्टकटमा एक लाइनमा अहिलेसम्म के पढ्यौँ त्यो भनिदिनु पऱ्यो भने सिम्पल किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने हो भने हामीले मल्टिप्लाई बाई 5/18। यदि यसको उल्टो काम गर्नु पऱ्यो, मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा कन्भर्ट गर्नु पऱ्यो भने मल्टिप्लाई बाई 18/5। ओके, यसरी हामीले यो सल्भ गर्न सक्छौँ। थ्याङ्क यू। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।